आजको यस भिडियोमा हामी यो क्लास 12 को आयोनिक इक्विलिब्रियम च्याप्टर हेर्दैछु। यो आयोनिक इक्विलिब्रियम च्याप्टर अलिकति इम्पोर्टेन्ट छ र यो आयोनिक इक्विलिब्रियममा यहाँ के हेर्नु पर्यो भन्दा हामीले यदि इलेक्ट्रोलाइट भनेको साल्ट, यो साल्टलाई डिजल्भ गरायो भने वाटरमा डिजल्भ गर्दाखेरि त्यो डिसोसिएट हुन्छ। साल्ट भनेको आयोनमा टुट्छ। द केमिकल रियाक्सन टेक्स प्लेस इन एक्वस सोल्युसन आर कल आयोनिक रियाक्सन भन्छ। र जति पनि एक्वस वाटरको प्रेजेन्समा जुन रियाक्सनहरू हुन्छ त्यसलाई के भन्छ? आयोनिक रियाक्सन। र आयोनिक रियाक्सन आर फास्ट रियाक्सन। र यो जति पनि आयोनिक रियाक्सन हुन्छ त्यो आयोनिक रियाक्सनहरू के हुन्छ? फास्ट, भेरी फास्ट रियाक्सनहरू हो। र जब आयोन बनो सोल्युसनमा आयोन बनो भने त्यो आयोनमा के भइदिन्छ? इक्विलिब्रियम मेन्टेन गर्छ आयोनको बिचमा, आयोन जुन बनो र अनडिसोसिएट इलेक्ट्रोलाइटको बिचमा, त्यसैलाई के भन्छ? आयोनिक इक्विलिब्रियम। अझै म यहाँ देखाउँदैछु। जस्तो एक्जाम्पलको लागि यो बुझ्नु पर्यो व्हाट इज आयोनिक इक्विलिब्रियम। र मैले के लिए जस्तो AgNO3 सिल्भर नाइट्रेट र सोडियम क्लोराइड लिए। अनि यो क्लोरिनको साल्टमा सिल्भर नाइट्रेट हाल्यो भने व्हाइट पिपिडी बन्छ, यो थाहा छ। तर यो रियाक्सन कस्तो हुन्छ? यहाँ AgCl प्लस NaNO3 बन्छ। र यो आयोनिक इक्विलिब्रियम जहिले पनि विक इलेक्ट्रोलाइटमा मात्र एक्जिस्ट गर्छ। पहिला यो बुझ्नु पर्यो। आयोनिक इक्विलिब्रियम कहाँ हुन्छ? विक इलेक्ट्रोलाइट। यो विक इलेक्ट्रोलाइट के डज नट आयोनाइज इन 100%, डज नट आयोनाइज इन 100%। जति हालेको सबै आयोनाइज हुँदैन विक इलेक्ट्रोलाइट। भनेपछि यो सिल्भर नाइट्रेट र सोडियम क्लोराइडलाई रियाक्सन गर्यो भने सिल्भर क्लोराइड व्हाइट पिपिटी र NaNO3 बनिदिन्छ। र अझै यो रियाक्सन हेऱ्यौँ भने कसरी हुन्छ? यहाँ Ag प्लस आयोन छ अनि अर्को के छ? NO3 माइनस आयोन छ प्लस NaCl मा के छ? Na प्लस आयोन छ। अनि यो अर्को के छ? Cl माइनस आयोन छ NaCl मा। अनि यसले प्रोडक्ट के दियो? AgCl दियो। AgCl प्लस Na आयोन अनि NO3 आयोन। यहाँ किन यस्तो गरेको? पहिला यो बुझ्नु पर्यो। यो सिल्भर नाइट्रेट वाटरमा सल्युबल हो, वाटरमा हाल्यो भने यो आयोनमा टुट्छ। सोडियम क्लोराइड पनि वाटर सल्युबल हो, यसलाई वाटरमा हाल्यो भने सल्युबल आयोनमा टुट्छ। अनि यो सिल्भर क्लोराइडलाई चाहिँ के भनेको छु? वाटर इन्सोल्युबल भनेको छु। यो बनेपछि यो वाटरमा डिजल्भ हुँदैन, यहाँ व्हाइट पिपिटी आइदियो। कस्तो पिपिटी आइदियो? व्हाइट पिपिटी। यो हेरेको छु। र यो सोडियम नाइट्रेट यो पनि वाटर सल्युबल हो भनेपछि यो एक्वस मिडियममा छ। यो पुरै कुन मिडियममा छ? एक्वस मिडियममा छ। वाटरको प्रेजेन्समा यो रियाक्सन गर्दैछ भने दुईतिरको कमन आयोन हटाएँ भने यहाँ पनि Na प्लस छ, यहाँ पनि Na प्लस छ। यदि मैले यो कमन आयोनलाई हटाइदिएँ भने यहाँको Na प्लस, यहाँको, र NO3 पनि यो आयोन छ, यहाँ यो पनि आयोन छ। तर यहाँ Ag र Cl आयोन छ, यहाँ AgCl मोलिक्युल छ। भनेपछि यो कमन होइन। यहाँ के आयो? Ag प्लस Cl माइनस बचेको छ। भनेपछि यतातिर के आयो? AgCl। यसरी आइदियो। र यहाँ यो रियाक्सन बिट्विन AgNO3 र NaCl यो दुईटालाई एक्वस मिडियम वाटरको प्रेजेन्समा यदि हामीले आयोनिक रियाक्सन गरिदियौँ भने यो सिल्भर आयोन
सिल्भर आयोन र क्लोराइड आयोनले सिल्भर क्लोराइड मलिक्युल फर्मेसन गरिदियो र बन्यो भने यो नेचर कस्तो आयो इक्विलिब्रियममा। र यहाँ अर्को के बुझ्नु पर्यो यो आयोनिक इक्विलिब्रियममा भनेको इक्विलिब्रियम त आयो तर यहाँ के भइदिन्छ यो NaCl सोडियम क्लोराइड लियो भने यो स्ट्रङ इलेक्ट्रोलाइट हो यो वाटरमा हाल्दाखेरि Na+Cl- यो 100% आयोनाइज हुन्छ भनेको यो मैले 100 वटा 100 मलिक्युल लिएको थिएँ 100 मलिक्युल लिएको थिएँ भने यो एउटा टुट्दाखेरि एउटा सोडियम र एउटा क्लोराइड दिँदैछ भनेपछि यो 100 वटाले 100 वटा नै Na+ र यो 100 वटा नै Cl- दिन्छ। तर AgNO3 लियो भने AgNO3 सोडियम सिल्भर नाइट्रेट होइन कि सिल्भर क्लोराइड लियो भने यो के हो यो स्ट्रङ इलेक्ट्रोलाइट थियो स्ट्रङ इलेक्ट्रोलाइट यो इलेक्ट्रोकेमिस्ट्रीमा पनि पढाइसकेको छु त्यहाँ पनि हेर्दा हुन्छ स्ट्रङ र विक इलेक्ट्रोलाइट AgCl यो चाहिँ के हो विक इलेक्ट्रोलाइट हो र यो चाहिँ यसलाई चाहिँ यसरी देखाउँथ्यो विक इलेक्ट्रोलाइटलाई चाहिँ र यहाँ के बन्यो Ag+Cl- बनिदियो भनेको यहाँ 100 वटा मलिक्युल लियो भने यसमा मलिक्युल लियो भने यो विक इलेक्ट्रोलाइटमा चाहिँ के हुन्छ भेरी लो कन्सन्ट्रेसन अर भेरी लो अमाउन्ट अफ मलिक्युल आर डिसोसिएट भनेको यहाँ 100 वटा छ भने यो 100 वटै बन्दैन सपोज यो 5 वटा बन्यो यो 5 वटा बन्यो भनेको इनिशियल कन्सन्ट्रेसनको रेस्पेक्टमा भेरी लो नम्बर अफ मलिक्युल मात्रै डिसोसिएट हुन्छ भनेपछि यो डिसोसिएट जति आयोन बन्छ आयोन बन्ने भन्दा अनआयोनाइज मलिक्युल धेरै हुन्छ एकदमै थोरै मलिक्युल आयोनाइज हुन्छ यसमा 100% आयोनाइज हुन्छ त्यही भएर फरवर्ड एरोले यहाँ कुनै पनि इक्विलिब्रियम मेन्टेन डायनामिक इक्विलिब्रियम मेन्टेन गर्दैन तर यहाँ के भइदिन्छ धेरै अनआयोनाइज हुन्छ थोरै मात्रै आयोनाइज हुन्छ भनेपछि अब म्याक्सिमम धेरै मलिक्युल अनआयोनाइज हुन्छ र थोरै मलिक्युल जुन आयोनाइज हुन्छ त हामी के बुझ्छौँ कि इन्सोल्युबल हो तर केही मलिक्युल आयोनमा टुटेको हुन्छ यो जुन वाटर इन्सोल्युबल इलेक्ट्रोलाइट भन्छ भनेपछि अनि यो अब इक्विलिब्रियम मेन्टेनको मिनिङ के अब 5 वटा मलिक्युल आयोनाइज भयो भने अब यो मलिक्युल आयोनाइज हुन छोडेको होइन अब यो 5 वटा मात्रै आयोनाइज हुन सक्छ भने अब यहाँबाट एउटा आयोनाइज भएर यता गयो भने यो दुईटा आयोन कम्बाइन गरेर फेरि यता आइदिन्छ यसरी अनि फरवर्ड र ब्याकवर्ड दुईटै प्रोसेसमा भइदिन्छ यो चाहिँ के हो आयोनिक इक्विलिब्रियम यो विक इलेक्ट्रोलाइटको केसमा यो थ्योरेटिकल कन्सेप्ट हेरौँ आयोनिक इक्विलिब्रियमको र अर्को हामीलाई के हेर्नु छ यसमा भनेको जहिले पनि के बुझ्ने यो विक इलेक्ट्रोलाइट राख्यो भने वाटरमा एक्वस मिडियममा यो डाइनामिक इक्विलिब्रियम मेन्टेन गर्छ भनेको यो आयोन कम्बाइन गरेर मलिक्युल बन्ने या मलिक्युल टुटेर आयोन बन्ने प्रोसेस फरवर्ड ब्याकवर्ड दुईटै भइदिन्छ त्यसलाई नै भन्छ डाइनामिक इक्विलिब्रियम एन्ड विच इज कल्ड आयोनिक इक्विलिब्रियम यो चाहिँ के हो आयोनिक इक्विलिब्रियम खाली यसको कन्सेप्ट र कहाँ एप्लाई हुन्छ विक इलेक्ट्रोलाइटको केसमा मात्रै एप्लाई हुन्छ अब यो भयो भने अर्को हामीलाई के हेर्नु छ स्ट्रङ इलेक्ट्रोलाइट यो इलेक्ट्रोकेमिस्ट्रीमा डिटेलमा मैले भिडियो अपलोड गरिसकेको छु जस्तो एक्जाम्पल हेर्यो भने NaCl KCl त्यस्तै H2SO4 HCl NaOH जति पनि स्ट्रङ बेस छ सबै के हो स्ट्रङ इलेक्ट्रोलाइट हो जति स्ट्रङ एसिड छ सबै स्ट्रङ इलेक्ट्रोलाइट हो स्ट्रङ बेस स्ट्रङ इलेक्ट्रोलाइट हो र यो साल्टको केसमा जति वाटर सोल्युबल साल्ट हामी वाटरमा हाल्दाखेरि कम्प्लिट डिजल्भ भएको देख्छौँ वाटर सोल्युबल साल्ट भन्छ त्यो स्ट्रङ इलेक्ट्रोलाइट अब विक इलेक्ट्रोलाइट कसले बिहेभ गर्छ विक इलेक्ट्रोलाइट
विक इलेक्ट्रोलाइट र विक इलेक्ट्रोलाइट को जस्तो विक एसिड CH3COH यो अर्ग्यानिक एसिड आयो H2CO3 कार्बोनिक एसिड यो विक एसिडहरु विक इलेक्ट्रोलाइट त्यस्तै NH4OH ले भने यो विक बेस हो विक बेस विक इलेक्ट्रोलाइट र अर्को यदि सिल्भर को साल्ट लिए मर्करी को साल्ट लिए या क्याल्सियम कार्बोनेट बेरियम सल्फेट यो बेरियम सल्फेट वाटरमा व्हाइट PBT सिल्भर क्लोराइड व्हाइट PBT क्याल्सियम कार्बोनेट वाटर इन्सोलुबल भन्थ्यो यिनीहरु के हो विक इलेक्ट्रोलाइट इन्सोलुबल त हो तर के बुझ्नु पर्यो यो सोडियम क्लोराइड स्ट्रङ इलेक्ट्रोलाइट लिए भने यो 100% आयोनाइज हुन्छ Na+Cl- यहाँ 100 वटा छ भने यहाँ 100 वटै सोडियम आयन 100 वटै क्लोराइड आयन बन्छ भनेको सबै आयोनाइज भयो 100% आयोनाइज हुन्छ र यसलाई यो फरवर्ड एरोले मात्रै रिप्रेजेन्ट गर्छ र यो जस्तो AgCl लिए भने विक इलेक्ट्रोलाइट लिए भने यसलाई चाहिँ रिभर्सिबल देखाउनु पर्यो यो वाटर इन्सोलुबल यो 100 वटा छ भने 100 वटै अनआयोनाइज होइन कि यहाँ बन्छ केही आयन बन्छ तर एकदमै थोरै आयन बन्छ र यो 5 वटा आयोनाइज भयो 5 वटा आयोनाइज भयो भने 95 वटा त के छ अनआयोनाइज छ त्यही भएर इन्सोलुबल देख्छौं लो कन्सन्ट्रेसनमा आयोनाइज हुन्छ भने केही मोलिक्युल आयोनाइज हुन्छ अनि यसलाई चाहिँ रिभर्सिबल एरो आयोनाइज अनआयोनाइज दुईटै हुन्छ रिजल्टिङ सल्युसनमा अनि यसलाई चाहिँ के भन्छ विक इलेक्ट्रोलाइट अब यो भइदियो भने अर्को हामीलाई के हेर्नु छ यसै जहिले पनि विक इलेक्ट्रोलाइटमा यो आयोनिक इक्विलिब्रियमको प्रिन्सिपल लाग्छ स्ट्रङमा लाग्दैन भने अर्को हेर्नु छ डिग्री अफ आयोनाइजेसन हामीले यो डिग्री अफ आयोनाइजेसन यसको सिम्बल के अल्फा यसमा दिन्छ कति आयोनाइज हुन्छ अनआयोनाइज हुन्छ र म पहिला फर्मुला लेख्छु यो अल्फा डिग्री अफ आयोनाइजेसन निकाल्ने कसरी नम्बर अफ मोल्स अफ इलेक्ट्रोलाइट डिसोसिएट के भन्छ नम्बर अफ मोल्स अफ इलेक्ट्रोलाइट डिसोसिएट डिवाइड बाइ के गर्छ टोटल नम्बर अफ मोल्स अफ इलेक्ट्रोलाइट टेकन यो अल्फा यो बुझ्नै पर्यो जसरी पनि अल्फा के हो अनि अब म यहाँ अझ एक्जाम्पल पनि देखाइदिँदैछु सपोज एक्जाम्पलमा के यहाँ मैले AgCl मोलिक्युल लिएको छु किनकि विक इलेक्ट्रोलाइट नै हुनु पर्यो यो कतिवटा छ 100 वटा छ टोटल नम्बर अफ मोल्स अफ इलेक्ट्रोलाइट टेकन कति गर्यो 100 मोल्स अब यो आयोनाइज भएर जस्तो एउटा सिल्भर क्लोराइड आयोनाइज भयो भने ब्यालेन्स हुन रियाक्सन एउटा Ag र एउटा Cl दिनु पर्यो यो 1 मोल थियो भने यो कम्प्लिट टुट्यो भने यो Ag प्लस भन्दाखेरि 1 मोल Ag 1 मोल Cl बन्नु पर्यो माइनस बन्नु पर्यो तर अब यहाँ 100 वटा लेखेको थिए यहाँ कतिवटा सिल्भर आयन दियो 10 वटा दियो अनि यहाँ क्लोराइड पनि एउटा टुट्दाखेरि एउटा Ag प्लस एउटा Cl दिन्छ भने यो 100 वटाबाट कतिवटा टुट्यो 10 वटा टुट्यो 10 वटा Ag प्लस अनि 10 वटा यहाँ Cl माइनस दियो सपोज मान्यो भने नम्बर अफ मोल्स अफ इलेक्ट्रोलाइट डिसोसिएट अल्फा इक्वल्स टु डिसोसिएट कतिवटा माने 10 वटा र जम्मा हालेको कति 100 वटा 0 कटो भनेको अल्फा इक्वल्स टु 0.1 आयो यही के हो डिग्री अफ आयोनाइजेसन एन्ड दिस इज सिम्पली दिस डिग्री अफ आयोनाइजेसन इज द रेशियो अफ नम्बर अफ मोल्स अफ इलेक्ट्रोलाइट डिसोसिएट टु द टोटल नम्बर अफ मोल्स अफ इलेक्ट्रोलाइट टेकन त्यही रहेछ अनि अर्को छ डिसोसिएसन कन्स्टेन्ट अर आयोनाइजेसन कन्स्टेन्ट हुन्छ त्यो अहिले म सल्भ गर्दैछु डिसोसिएसन कन्स्टेन्ट अर आयोनाइजेसन कन्स्टेन्ट र यो डिग्री अफ आयोनाइजेसन यो फरक हो यही बुझ्नु छ भनेको डिग्री अफ आयोनाइजेसन भनेको यहाँ कति यो बिकरमा वाटर लिए H2O यसमा कतिवटा AgCl हाले 100 वटा हाले टुटो कतिवटा
10 वटा AgCl टुटो भने आयनमा टुट्ने कति नम्बर अफ इलेक्ट्रोलाइट डिसोसिएट 10 टोटल हालेको कति 100 यो चाहिँ के हो अल्फा एउटा यसरी एक्सप्लेन गर्न सकियो या यसलाई अर्को के इट इज द फ्र्याक्सन अफ मलिक्युल डिसोसिएट पनि हो फ्र्याक्सन निकाल्ने हो भने टोटल मोल बाई नम्बर अफ मोल डिसोसिएट 10 टोटल 100 या यो फ्र्याक्सन अफ इलेक्ट्रोलाइट डिसोसिएट पनि हो जसरी डिफाइन गरे पनि हुन्छ इट इज सिम्पली द रेसियो अफ नम्बर अफ मोल्स अफ इलेक्ट्रोलाइट डिसोसिएट बाई टोटल नम्बर अफ मोल्स अफ इलेक्ट्रोलाइट टेकन और सिम्पली व्हाट इज डिग्री अफ आयोनाइजेसन अल्फा इक्वल्स टू दिस इज द फ्र्याक्सन अफ नम्बर अफ मोल्स अफ इलेक्ट्रोलाइट डिसोसिएट यो पनि गर्न सकिन्छ अब यो बुझ्यो भने अर्को म अहिले पढाउँदैछु डिसोसिएसन कन्स्टेन्ट र आयोनाइजेसन कन्स्टेन्ट के हो अब यो भयो भने यो डिग्री अफ आयोनाइजेसन लाई इफेक्ट गर्ने नेचर अफ इलेक्ट्रोलाइटमा फर्स्ट डिपेन्ड हुन्छ फ्याक्टर कुन फ्याक्टरले इफेक्ट गर्छ यो डिग्री अफ आयोनाइजेसन र डिग्री अफ डिसोसिएसनमा त फर्स्ट फ्याक्टर के हो नेचर अफ इलेक्ट्रोलाइट एउटा नेचर अफ इलेक्ट्रोलाइटमा डिपेन्ड हुन्छ जस्तो यो त हेरिसक्यो जस्तो NaCl स्ट्रङ इलेक्ट्रोलाइट छ भने 100% टुट्छ यो सल्भेन्टमा डिपेन्ड हुँदैन सल्भेन्टसँग डिपेन्ड गर्दैन जुनसुकै सल्भेन्टमा पनि यो स्ट्रङ इलेक्ट्रोलाइट आयोनिक सल्भेन्टमा हाल्यो भने 100% टुट्छ फेरि AgCl विक इलेक्ट्रोलाइट लियो भने यसले डाइनामिक इक्विलिब्रियम मेन्टेन गर्छ Ag प्लस Cl माइनस भनेको 100% आयोनाइज हुँदैन यो नेचर अफ इलेक्ट्रोलाइटमा डिपेन्ड हुन्छ स्ट्रङ इलेक्ट्रोलाइट 100% आयोनाइज हुन्छ विक इलेक्ट्रोलाइट छ भने भेरी लो कन्सन्ट्रेसनमा आयोनाइज हुन्छ त्यस्तै अर्को नेचर अफ सल्भेन्टमा पनि डिपेन्ड गर्छ अर्को केमा नेचर अफ सल्भेन्ट सल्भेन्ट कस्तो छ नेचर अफ सल्भेन्ट जस्तो यो NaCl सोडियम क्लोराइडलाई ऑइलमा राखिदियो भने ऑइलमा त यो डिजल्भ हुँदैन किनकि सोडियम क्लोराइड जस्तो तेलमा हाल्दियो भने खाने तेलमा ऑइलमा मस्टर्ड ऑइलमा त्यहाँ त यो डिजल्भ हुँदैन भनेपछि ऑइल के हो कोभ्यालेन्ट सल्भेन्ट हो यो नन आयोनिक सल्भेन्ट फेरि H2 वाटरमा हाल्यो भने NaCl यो 100% आयोनाइज हुन्छ र मेन हामीलाई केमा पढ्नु छ आयोनिक इक्विलिब्रियममा वाटरमा पढ्नु छ भनेको नेचर अफ सल्भेन्ट आयोनिक छ भने धेरैवटा इलेक्ट्रोलाइट डिसोसिएट हुन्छ र सल्भेन्ट कोभ्यालेन्ट छ भने त्यहाँ डिसोसिएसन कम हुन्छ दुईटा फ्याक्टर हेर्यौं भनेको नेचर अफ इलेक्ट्रोलाइट र नेचर अफ सल्भेन्ट आयोनिक सल्भेन्ट छ भने मोर आयोनाइज गर्छ अर्को थर्ड फ्याक्टर डाइल्युसनले पनि गर्छ डाइल्युसन यो डिग्री अफ आयोनाइजेसन इन्क्रिज गर्छ डाइल्युसनले इन्क्रिज गर्छ जस्तो AgCl छ यहाँ कति छ 1 लिटर छ 1 लिटर अनि यो कतिवटा 100 मोल हालेको छ अब 1 लिटर सल्युसन बनाउँदाखेरि Ag प्लस Cl माइनस यहाँ 5 वटा आयोनाइज भयो सपोज त मैले 2 लिटर पानी थप्दै भने 2 लिटर भने 1 लिटरले 5 मोल डिजल्भ गराउँछ भने 2 लिटरले त 10 मोल डिजल्भ गराइदिन्छ डाइल्युसन बढ्यो भने सोलुबिलिटी पनि बढ्छ र अर्को फ्याक्टर के हो टेम्परेचर पनि हो टेम्परेचर अब टेम्परेचरले के द डिग्री अफ आयोनाइजेसन इन्क्रिज अन इन्क्रिजिङ टेम्परेचर देखाउँछ किन टेम्परेचर बढ्यो भने मोलिकुलर भाइब्रेसन काइनेटिक एनर्जी बढ्छ मोलिकुलको भाइब्रेसन बढ्यो भने यो मोलिकुल आयनमा टुट्ने रेट इन्क्रिज गरिदिन्छ सिम्पल के हो टेम्परेचर इन्क्रिज इन टेम्परेचर मोलिकुलर भाइब्रेसन और काइनेटिक एनर्जी अफ मोलिकुल इन्क्रिज काइनेटिक एनर्जी इन्क्रिज हुनु भनेको भाइब्रेसन इन्क्रिज हुनु भाइब्रेसन बढी भयो भने यो आयनमा टुट्दिन्छ आयोनाइजेसन बढ्छ र अर्को प्रेजेन्स अफ कमन आयन हाल्यो भने अर्को फ्याक्टर के हो कमन आयन
यो कमन आयन हाल्दियो भने चाहिँ कमन आयनले चाहिँ के गर्छ, डिग्री अफ आयोनाइजेसन डिक्रिज गरिदिन्छ। यो डिग्री अफ आयोनाइजेसन यो कमन आयन पछाडि यही च्याप्टरमा पछाडि म कमन आयन मात्रै पनि पढाउँछु। अहिले खाली यो कति हेरौँ, यो कमन आयन छ भने यसले आयोनाइजेसनलाई डिक्रिज गर्छ, कसको, विक इलेक्ट्रोलाइटको। र यही 4-5 वटा फ्याक्टर हेर्नु थियो। अब यहाँ के पढायो अघि भनेको थियो फ्याक्टर, यो अलिअलि हेर्ने, फ्याक्टरबाट क्वेसन सोध्न पनि सक्छ नसोध्न पनि सक्छ, तर हेर्नुपर्छ अलिअलि फ्याक्टर, कहिलेकाहीँ हालिदिन्छ क्वेसन, हाल्यो भने। अर्को डिसोसिएसन कन्स्टेन्ट और आयोनाइजेसन कन्स्टेन्ट हेर्नुहोस्, डिसोसिएसन कन्स्टेन्ट और आयोनाइजेसन कन्स्टेन्ट। आयोनाइजेसन कन्स्टेन्ट या डिग्री अफ आयोनाइजेसन पढेको। यहाँ चाहिँ के, नम्बर अफ मोल्स अफ इलेक्ट्रोलाइट डिसोसिएट बाई टोटल नम्बर अफ मोल्स अफ इलेक्ट्रोलाइट टेकन गरेको थियो। अब डिसोसिएसन आयोनाइजेसन कन्स्टेन्ट यो चाहिँ के हो, डिसोसिएसन और आयोनाइजेसन कन्स्टेन्ट यो चाहिँ के हो, यो पनि रेसियो। दिस इज द सिम्पली द रेसियो अफ प्रोडक्ट अफ कन्सन्ट्रेसन अफ आयोन प्रोड्यूस इन सोल्युसन टु द कन्सन्ट्रेसन अफ इलेक्ट्रोलाइट अन आयोनाइज भन्छ। अब म यहाँ पहिला देखाउँछु, जस्तो एजीसीएल लेखेको छु यहाँ मैले, यो आयोनाइज भयो कसको प्रेजेन्समा, वाटरको प्रेजेन्समा, एजी प्लस सिएल माइनस बनिदियो टुटेर। यो कतिवटा लेखेको थियो, 100 वटामा लेख्यो, अनि 100 वटा लेखेको थिएँ, यहाँ कतिवटा टुटिदियो, यो 10 वटा, यो 10 वटा। अनि यो अल्फाको भ्यालु भनेको नम्बर अफ मोल्स अफ इलेक्ट्रोलाइट डिसोसिएट बाई टोटल नम्बर अफ मोल्स अफ इलेक्ट्रोलाइट टेकन 10/100 भनेको 0.1 आइदियो। तर डिसोसिएसन कन्स्टेन्ट और आयोनाइजेसन कन्स्टेन्ट चाहिँ के हो, यदि यो हेर्ने हो भने चाहिँ यो चाहिँ कसरी निकालिन्छ, यो डिसोसिएसन कन्स्टेन्ट आयोनाइजेसन कन्स्टेन्टलाई चाहिँ केले रिप्रेजेन्ट गर्छ, यो चाहिँ के, एजी प्लस सिएल माइनस बाई एजी सिएल यसरी लिन्छ। अनि यो इलेक्ट्रोलाइटलाई वाटरमा हाल्दाखेरि कति मोल आयोन प्रोड्युस गर्यो, यो आयोन कतिवटा बन्यो, त्यो आयोन प्रोड्युसको मोला, यो स्क्वायर ब्राकेट भित्र लेखेको भनेको मोल्स पर लिटरमा कन्सन्ट्रेसन, यो आयोनको कन्सन्ट्रेसनको प्रोडक्ट डिवाइड बाई यो के गर्नुपर्छ, टोटल नम्बर अफ इलेक्ट्रोलाइट अन आयोनाइज। सपोज यो 100 मोल पर लिटरमा लिएको थिएँ भने यहाँ 10 मोल पर लिटर आयोन बनो भने यो के को भ्यालु भनेको, यो कति मोल पर लिटर छ, 10 मल्टिप्लाई यो कति छ, 10 डिवाइड बाई टोटल 100 थियो, 10 मोल पर लिटर आयोनाइज भयो भने यहाँ बच्यो कति, 90। यसरी यो आयोन प्रोड्युसको कन्सन्ट्रेसनको प्रोडक्ट डिवाइड बाई नम्बर अफ मोल्स, कति मोल्स पर लिटर अन आयोनाइज छ, 10 वटा आयोनाइज भयो भने 100 मा 90 वटा बच्यो। यो चाहिँ के हो, डिसोसिएसन कन्स्टेन्ट और आयोनाइजेसन कन्स्टेन्ट। यो दुईटा याद राख्ने, डिसोसिएसन कन्स्टेन्ट, आयोनाइजेसन कन्स्टेन्ट र डिग्री अफ आयोनाइजेसन। अब यो भयो भने अर्को यो च्याप्टरमा हामीलाई मेन के हेर्नु छ, ओस्टवाल्स डाइल्युसन ल। यसमा मेन हेर्नुपर्ने के हो, ओस्टवाल्स डाइल्युसन ल। फर्स्ट न्यूमेरिकल सोध्ने यो च्याप्टरको केबाट, ओस्टवाल्स डाइल्युसन ल। अब यो ओस्टवाल्स डाइल्युसन ल हेर्यो भने यसमा डिसोसिएसन अफ विक इलेक्ट्रोलाइट मात्रै कुरा गर्छ यसले, डिसोसिएसन
डिसोसिएसन अफ विक इलेक्ट्रोलाइट। यो एक्चुअली केसँग रिलेटेड छ? यो विक इलेक्ट्रोलाइट, अघि आयोनिक इक्विलिब्रियम विक इलेक्ट्रोलाइटको मात्रै कुरा हुन्छ, यो त भनिहाल्यो विकमै हुनु पर्यो। र एसिड र बेसको कुरा गर्छ यसले मेनली। अब यहाँ के हेर्दैछु, डिसोसिएसन, डिसोसिएसन अफ विक एसिड, एसिडको विक एसिडको इलेक्ट्रोलाइजेसन। अनि यो विक एसिड लिए भने विक एसिड आर नट 100% आयोनाइज। कुनै पनि विक एसिड 100% आयोनाइज हुँदैन। विक छ भने अघि भनेको यो सोडियम क्लोराइड NaCl छ भने यो साइनबाटै चिन्नु पर्यो, Na+Cl-। स्ट्रङ छ भने 100% आयोनाइजको सिम्बल। तर AgCl लिए भने त यो के हो, विक इलेक्ट्रोलाइट हो। विक हो भने डाइनामिक इक्विलिब्रियम मेन्टेन गर्छ भनेको हालेको सबै आयोनाइज हुँदैन, थोरै आयोनाइज हुन्छ, धेरै अनआयोनाइज हुन्छ। र हामीले कुनै पनि विक एसिड लियो भने के भइदिन्छ, यो 100% आयोनाइज हुँदैन र त्यहाँ इक्विलिब्रियम मेन्टेन गर्छ। यो आयोनाइज आयोन र अनआयोनाइजको बिचमा इक्विलिब्रियम एक्जिस्ट गर्छ भने मैले यहाँ लेट सपोज गरेँ कि अब यहाँ सपोज गर्दा लेट यो डिराइभ गर्नको लागि HA यो थ्योरी के लेख्ने भन्दा यहाँ भिडियोमा बुझ्ने, जसलाई थ्योरी चाहियो त्यो भन्ने, म PDF पठाइदिन्छु यसको म्यासेन्जरमा कन्ट्याक्ट गर्ने, PDF पठाइदिन्छु। एसिड, यो चाहिँ एसिड HA भनेको HCl होला, A भनेको Cl होला, या HBr होला, Br होला कि H2SO4 होला। खालि यो एसिड यो HA बी द विक एसिड, यो HA चाहिँ के हो, विक एसिड। र यो यसलाई केमा वाटरमा हालेर आयोनाइज गर्दैछु। वाटरमा हाल्दा कसरी आयोनाइज होला, यो HA होला प्लस H2O होला। अब विक हो भने यो रिभर्सिबल हुन्छ र यो एसिड आयोनाइज भएर H+ र A- दिन्छ भने यो H+ चाहिँ कसले कम्बाइन गर्छ, यो वाटरले कम्बाइन गर्छ। अब यहाँ H2O मा एउटा H थपो भने H3O बन्यो, तर यो प्लस छ, यो न्युट्रल छ। प्लस र माइनस आयोनलाई कम्बाइन गरेको भए न्युट्रल मलिक्युल बन्थ्यो, तर प्लस र न्युट्रललाई कम्बाइन गर्यो भने यो प्लस हाइड्रोनियम आयोन बन्छ, प्लस A- बन्छ। यसरी इक्विलिब्रियम मेन्टेन गर्छ। र यहाँ हामीले यदि एकॉर्डिङ टु ल अफ मास एक्सन, यो ल अफ मास एक्सन एप्लाई गरिदियो भने एकॉर्डिङ टु ल अफ मास एक्सन त KEQ इक्विलिब्रियम कन्स्टेन्ट, यो इक्विलिब्रियम कन्स्टेन्ट KEQ इक्वल्स टु के हुन्थ्यो, प्रोडक्ट बाई रियाक्टेन्ट हुन्थ्यो। जहिले पनि के, प्रोडक्ट बाई रियाक्टेन्ट इन मोल्स पर लिटर इनसाइड स्क्वायर ब्र्याकेट। त प्रोडक्ट यहाँ के बनेको छ, एउटा H3O+ बनेको छ, अर्को A- बनेको छ। तर यसलाई कन्सन्ट्रेसन केमा, स्क्वायर ब्र्याकेट भनेको मोल्स पर लिटरमा। र रियाक्टेन्ट के छ, रियाक्टेन्ट HA र H2O छ, HA यसलाई पनि मोल्स पर लिटरमा र H2O लिनु पर्यो, र अझै यो KEQ मल्टिप्लाई H2O वाटरलाई यतापट्टि ल्याइदिए, किन ल्याएँ अहिले म भन्दैछु। यहाँ पहिला हेर्ने H3O+ A- बाई HA बच, किनकि यो विक इलेक्ट्रोलाइट हो, विक एसिड लिएको हो भनेपछि यो दुई थोरै मलिक्युल मात्रै आयोनाइज हुन्छ। भेरी लो कन्सन्ट्रेसन अफ HAR डिसोसिएट, धेरै त के हुन्छ, अनडिसोसिएट नै हुन्छ, किन यसलाई विक मानेको छ भनेपछि यो थोरै मलिक्युल आयोनाइज भयो भने वाटर पनि एउटा आयोनाइज हुँदा एउटा वाटर युज गर्दैछ। अब यो धेरै वाटर छ, यहाँ वाटर त एक्सेस हालेको छ भनेपछि थोरै वाटर मलिक्युल मात्रै युज भयो भनेको युज भएको वाटर एकदमै थोरै, तर अनयुज वाटर धेरै, किनकि यो पनि लो आयोनाइजेसन हुन्छ, यसमा पनि थोरै मलिक्युल मात्रै आयोनाइज हुन्छ भनेको इनिसियल कन्सन्ट्रेसन अफ वाटर हेऱ्यो भने एक्सेस थियो, त्यसमा 2-4वटा वाटर मात्रै यो इन्भल्भ गर्यो भने वाटरको कन्सन्ट्रेसन अलमोस्ट रिमेन्स कन्स्टेन्ट, रिमेन्स सेम होइन,
अलमोस्ट रिमेन्स कन्स्टेन्ट, जति थियो लगभग त्यति नै। अब 1000 लिटर वाटर थियो होला, त्यहाँबाट 2 ml युज भयो भने यो त हामीलाई थाहा हुँदैन। 1000 लिटरको ट्याङ्कीबाट 2 ml वाटर झिक्यो भने त्यो थाहा पनि हुँदैन। यो कन्सेप्ट लाउनु पर्यो भनेको वाटरको कन्सन्ट्रेसन अलमोस्ट रिमेन्स कन्स्टेन्ट रहन खोज्छ भनेपछि वाटरको कन्सन्ट्रेसन पनि कन्स्टेन्ट भइदियो भने अब यहाँ के गरे, KEQ र H2O लाई नयाँ कन्स्टेन्ट मैले के हाल्दिएँ, KA हाल्दिएँ, इक्वल्स टु H3O प्लस A माइनस बाई HA गरिदिए भने अब यहाँ हेर्ने वेयर जुन यो KA यहाँ KA छ, यसलाई के भन्छ डिसोसिएसन कन्स्टेन्ट, यसलाई चाहिँ के भन्छ डिसोसिएसन कन्स्टेन्ट। अघि भर्खर पढाएको थियो डिग्री अफ डिसोसिएसन और डिग्री अफ आयोनाइजेसन र डिसोसिएसन कन्स्टेन्ट। र डिग्री अफ आयोनाइजेसन भनेको नम्बर अफ मोलिक्युल आयोनाइज बाई टोटल नम्बर अफ मोल्स अफ इलेक्ट्रोलाइट टेकन थियो। तर डिग्री डिसोसिएसन कन्स्टेन्ट र आयोनाइजेसन कन्स्टेन्ट भनेको चाहिँ के थियो, आयोन प्रोड्युसको कन्सन्ट्रेसनको प्रोडक्ट बाई अनि आयोनाइज हुन बाँकी कति थियो अनआयोनाइज इलेक्ट्रोलाइट, त्यही आयो भनेपछि यसलाई डिसोसिएसन कन्स्टेन्ट अर आयोनाइजेसन कन्स्टेन्ट माने। अब के भनेको डिसोसिएसन कन्स्टेन्ट अर आयोनाइजेसन कन्स्टेन्ट मानेको छु भने अब अर्को म के यहाँ सपोज गर्दैछु, अर्को यहाँसम्म हेऱ्यो भने अब अर्को हेरौँ के भनेको डिसोसिएसन कन्स्टेन्ट र आयोनाइजेसन कन्स्टेन्ट आयो। यो त अघि डिफिनेसन पढायो, यो बुझ्यो होला। बुझ्यो भने म अब अर्को के मान्दैछु, सपोज HA यो एसिड H2O, अब यहाँ यो विक इलेक्ट्रोलाइट रिभर्सिबल चाहियो, यहाँ के बन्छ H3O प्लस A माइनस बन्दैछ। अब यहाँ के भनेको यो डिसोसिएसन कन्स्टेन्ट र आयोनाइजेसन कन्स्टेन्ट। सपोज C मोल्स पर लिटर इज द इनिशियल कन्सन्ट्रेसन अफ विक एसिड। यसको यो HA को कन्सन्ट्रेसन सुरुमा कति छ, 1 मोल 2 मोल 3 मोल 4 मोल। सिमिलरली C मोल पर लिटर कन्सन्ट्रेसन छ यसको सुरुमा। अब सुरुमा इनिसियलमा यति छ भने त यो सुरुमा C मोल पर लिटर छ भने यो त आयोनाइज नै भएको छैन, रियाक्सन भएको छैन, अनि C मोल पर लिटर कन्सन्ट्रेसन त यहाँ कति छ, यो 0 छ, यहाँ 0 छ। अब आफ्टर सम टाइम सपोज यहाँ चाहिँ यो चाहिँ के हो, इनिसियल यो इनिसियलमा अब इक्विलिब्रियम मेन्टेन गर। अब इक्विलिब्रियम मेन्टेन गर्दाखेरि चाहिँ कतिवटा आयोनाइज भयो, यो अल्फा आयोनाइज भयो, कन्सन्ट्रेसनले मल्टिप्लाई गरिदिनुपर्छ। यहाँ कतिवटा आयोनाइज भयो इक्विलिब्रियम मेन्टेन गर्दाखेरि अल्फाबाट 1 मोलबाट अल्फा आयोनाइज भयो भने C मोलबाट C अल्फा आयोनाइज भयो, कन्सन्ट्रेसन C छ इनिसियल, यति आयोनाइज भयो भने बच्यो यहाँ कति, यहाँ C थियो, C अल्फा आयोनाइज भइदियो भने C माइनस C अल्फा यहाँ बच्यो, किनकि सुरुमा C थियो, माइनस इक्विलिब्रियममा कति आयोनाइज भयो C अल्फा, त C माइनस C अल्फा। अब यो भइदियो भने नाउ अब हामी के एप्लाई गर्न सक्छौँ यसमा, यो चाहिँ बुझ्ने सुरुमा C मोल पर लिटर छ इनिसियलमा, त सुरुमा यति छ, आयोनाइज भएको छैन भने यो 0 कन्सन्ट्रेसन कति छ, C छ, अनि आयोनाइज कतिवटा भयो अल्फा, त C अल्फा भइदियो भने यहाँ C अल्फा आयोनाइज भयो भने बच्यो कति, C माइनस C अल्फा बच्यो भने KA यो डिसोसिएसन कन्स्टेन्ट कति निकालेको छौँ यहाँ, KA इक्वल्स टु H3O प्लस अनि A माइनस बाई अर्को HA छ।
जब इक्विलिब्रियम मेन्टेन गरौ के H3O को कन्सन्ट्रेसन कति छ इक्विलिब्रियममा C अल्फा छ मल्टिप्लाई किनकि आयनको कन्सन्ट्रेसनको प्रोडक्ट हो यति आयन बनेछ A माइनस कति बनेछ C अल्फा डिवाइड बाइ अनि इक्विलिब्रियममा कति बच्यो यहाँ भनेको C माइनस C अल्फा बच्यो त KA इक्वल्स टु अब यहाँ C अल्फा C स्क्वायर अल्फा स्क्वायर बाइ यहाँ कति यहाँ तलबाट C कमनले 1 माइनस अल्फा बच्छ यो C ले यो स्क्वायर कट हो भने अब KA इक्वल्स टु C अल्फा स्क्वायर 1 माइनस अल्फा आइदियो अब यहाँसम्म आयो भने यताको म हटाइदिन्छु अब यो यताको हटाइदियो भने यो ओस्टवाल्स डाइल्युसन लको फर्मुला डिराइभ गर्नु छ यहाँसम्म आयो अब यहाँसम्म आइदियो भने यसलाई इक्वेसन मैले यसलाई इक्वेसन फर्स्ट माने ल इक्विलिब्रियम कन्स्टेन्टको लागि यसलाई इक्वेसन सेकेन्ड मानिदिए सपोज अब मानिदिए भने दिस इक्वेसन इज कल्ड ओस्टवाल्स डाइल्युसन ल यही इक्वेसन सेकेन्डलाई भन्छ ओस्टवाल्स डाइल्युसन ल इट हेल्प टु क्याल्कुलेट द आयोनाइजेसन कन्स्टेन्ट अफ पार्टिकुलर इलेक्ट्रोलाइट कुनै पनि पार्टिकुलर इलेक्ट्रोलाइटको आयोनाइजेसन कन्स्टेन्ट अर डिसोसिएसन कन्स्टेन्ट क्याल्कुलेट गर्न हेल्प गर्छ अनि यहाँबाट डिग्री अफ डिसोसिएसन अल्फा पनि थाहा हुन्छ आयोनाइजेसन कन्स्टेन्ट पनि थाहा हुन्छ यसबाट भइदियो भने यसको डिग्री अफ डिसोसिएसन थाहा छ भने डिग्री अफ डिसोसिएसन थाहा छ भने कन्सन्ट्रेसन त थाहा भइहाल्छ भयो भने आयोनाइजेसन कन्स्टेन्ट निस्किन्छ र यो विक इलेक्ट्रोलाइटको लागि मैले के देखाएको थिएँ विक इलेक्ट्रोलाइटको लागि यो 1 माइनस अल्फा इज इक्वल टु 1 हुन्छ सरी यो स्ट्रङ इलेक्ट्रोलाइटको concentration for very weak electrolyte is equal to 1 यो weak electrolyte को लागि यो 1 minus alpha is nearly equal to 1 हुन्छ अब किन यो अल्फा भनेको आयोनाइज बाइ अनआयोनाइज मैले हजारवटा मोलिक्युल लिएको थिएँ अब यसबाट 5 वटा मोलिक्युल आयोनाइज भयो भनेको 5 बाइ नम्बर अफ मोलिक्युल आयोनाइज बाइ अनआयोनाइज 1000 गरे भने यो त भेरी लो भ्यालु आउँछ अब 1 मा तो स्मल भ्यालु सबट्र्याक्ट गर्दाखेरि अलमोस्ट 1 नै देखाउँछ 1 माइनस अल्फा भेरी विक इलेक्ट्रोलाइटको के लागि के हुन्छ अलमोस्ट इक्वल हुन्छ यो पोइन्ट बुझ्ने अब यहाँ के बुझ्नु छ 1 माइनस अल्फा इज नियरली इक्वल टु 1 फर very weak electrolyte जस्तो सिल्भर क्लोराइड यो नै भेरी विक इलेक्ट्रोलाइट हो यो नियरली 1 हुन्छ 1 भइदियो भने अब यो इक्वेसन KA इक्वल्स टु C अल्फा स्क्वायर बाइ 1 भइदियो 1 माइनस अल्फा त 1 नै हुन खोज्छ भेरी विक इलेक्ट्रोलाइटको केसमा KA इक्वल्स टु C अल्फा स्क्वायर भइदियो भने यो अब यहाँबाट के हुन्छ कि अल्फा स्क्वायर इक्वल्स टु KA बाइ C भइदियो र अल्फा इक्वल्स टु रुट अन्डर KA बाइ C यहाँ के आयो ओस्टवाल्स डाइल्युसनको फाइनल इक्वेसन यहाँबाट यदि डिग्री अफ डिसोसिएसन यदि हामीलाई डिग्री अफ आयोनाइजेसन को भ्यालु अल्फा को भ्यालु थाहा छ भने कन्सन्ट्रेसन थाहा छ भने यो आयोनाइजेसन कन्स्टेन्ट निकाल्न सक्छौं र अर्को यदि हामीले अब आयोनाइजेसन कन्स्टेन्ट र कन्सन्ट्रेसन थाहा छ भने यो डिग्री अफ डिसोसिएसन निकाल्न सक्छौं यो चाहिँ फाइनल द डिग्री अफ आयोनाइजेसन इज डाइरेक्टली इन्भर्सली प्रोपोर्शनल टु द स्क्वायर रुट अफ द कन्सन्ट्रेसन आयो डिग्री अफ आयोनाइजेसन और डिग्री अफ डिसोसिएसन यो डिग्री अफ आयोनाइजेसन और डिग्री अफ डिसोसिएसन अल्फा इज
इन्भर्सली प्रोपोर्सनल टु स्क्वायर रुट अफ के आयो कन्सन्ट्रेसन आइदियो यहाँबाट यो ओस्टवाल्स डाइल्युसन लबाट। र यदि हामीले बेसको केसमा एप्लाई गर्छौँ भने यदि बेसको केसमा एप्लाई गर्छौँ भने एसिडको केसमा फाइनल इक्वेसन आयो। अब बेसको केसमा एप्लाई गर्छौँ भने म बेसको केसमा देखाइदिँदैछु। जस्तो बेसको केसमा बेसमा पनि सेम प्रिन्सिपल लाग्छ। यो विक बेसको केसमा विक बेस यो विक बेसको केसमा ल BOH बेस यो आयोनाइज भयो भने वाटरको प्रेजेन्समा B प्लस अनि OH माइनस बन्छ। यसरी आयोनाइज हुन्छ भनेपछि यो यसको के इक्वल्स टु र सुरुमा कन्सन्ट्रेसन यहाँ C थियो भने यो 0 0 इनिसियलमा इक्विलिब्रियम मेन्टेन गर्यो भने यो C अल्फा आयोनाइज भयो। यति आयोनाइज भयो भने यो बच्यो C माइनस C अल्फा। त इक्विलिब्रियम के इक्वल्स टु प्रोडक्ट बाई रिएक्टेन्ट B प्लस OH माइनस बाई BOH। अनि इक्विलिब्रियम मेन्टेन गर्दा के इक्वल्स टु यो C अल्फा बाई C माइनस C अल्फा अनि के इक्वल्स टु C अल्फा स्क्वायर बाई 1 माइनस अल्फा आइदिन्छ। र विक इलेक्ट्रोलाइटमा यो नियरली 1 हुन्छ भने के इक्वल्स टु C अल्फा स्क्वायर र अल्फा यो अल्फा इक्वल्स टु कति आयो के बाई रुट अन्डर C आइदिन्छ यो विक बेसको केसमा। यो ओस्टवाल्स डाइल्युसन यो एसिड बेसको केसमा यो कम्प्लिट भयो। एसिडको केसमा यो फाइनल इक्वेसन, बेसको केसमा यो फाइनल इक्वेसन र यो पनि इक्वेसन लिन सकिन्छ एसिडको केसमा बेसको केसमा। अब यो भइदियो भने यसको लिमिटेसन हेर्नुहोस्। लिमिटेसन यो लिमिटेसन के हो? यो ल विक इलेक्ट्रोलाइटको लागि मात्र एप्लाई हुन्छ, स्ट्रङ इलेक्ट्रोलाइटको लागि एप्लाई गर्न सकिँदैन। अब किन सकिँदैन? जुन यो 1 माइनस अल्फाको भ्यालु नियरली इक्वल टु 1 गरे अब यहाँ के भइदिन्छ विक इलेक्ट्रोलाइटमा त अल्फाको भ्यालु भेरी लो हुन्छ, आयोनाइज बाई अनआयोनाइज भनेको नियरली 1 मान्छ। तर स्ट्रङ इलेक्ट्रोलाइटमा त 1 माइनस अल्फा को भ्यालु लगभग कति आउँछ 0 आउँछ, 100% आयोनाइज हुन्छ। 100% आयोनाइज यहाँ भ्यालु 0 आइदियो भने त डिभाइड बाई 0 गर्दाखेरि यहाँ कति आइदिन्छ त यो त स्ट्रङमा क्याल्कुलेट नै गर्न सकिँदैन। भनेको विकलाई मात्रै एप्लाई हुँदैछ यो ल, स्ट्रङलाई एप्लाई हुँदै छैन। यसको लिमिटेसन त्यही एउटा मेन लिमिटेसन यो एउटा मात्रै हो। अब यो ओस्टवाल्सको यो कम्प्लिट भयो। अब अर्को भिडियोमा अर्को पार्टमा अपलोड गर्नेछु आयोनिक इक्विलिब्रियमको। अहिलेलाई यति र यसको न्युमेरिकलहरू यो पोर्सनसँग रिलेटेड म अपलोड गरिदिनेछु।